उहाँ त मन्त्रीको पद खाइराख्ने हामीले हेरिराख्नु पर्ने उहाँको स्वर्गबाट आएको हो हामी छ हामीसँग यता प्रमाणहरू छ सभामुखलाई म यो प्रमाण पनि दिन चाहन्छु यता प्रमाणहरू छ प्रतिपक्षले चार वर्ष सदन अवरुद्ध गरोस् हामी चलाइरहन्छौँ हामी सर सत्ता हाकिरहन्छौँ प्रारम्भ हुन्छ मानिस मान्य सदस्यहरू अब सबैले केही कुरा राख्न खोज्नु भएको होला त्यसैले म मान्य सदस्य श्री ईश्वरी देवी न्यौपायनलाई संक्षिप्तमा के कुराहरू राख्नको लागि समय दिन्छु र बाँकी मान्य सदस्यहरू म समय दिन्छु बस्नुहोस् सम्मान्य सभामुख महोदय प्रतिपक्षले लगायतले केही दिनदेखि लगातार एउटा कुरा उठाउँदै आइरहेका थियौँ अप्ठ्यारोमा काम लाग्छ भनेर आफ्नो आफ्नो र आफ्नो बच्चाको समेत पेट काटेर दस बिस रुपियाँ गर्दै सहकारीमा जम्मा गरेको पैसा हिनामिना भयो त्यो हिनामिना गर्नेलाई कारबाही र पीडितको पैसा फिर्ता हुनुपर्छ सभामुख महोदय त्यो हिनामिना गर्ने मध्येको एक वर्तमान गृहमन्त्रीज्यू रवि लामे छानेज्यू हुनुहुन्छ यो हामीले भनेको होइन सूर्यदर्शन सहकारी पीडितले उजुरी गरेपछि गठन गरेको विज्ञ टोलीको रिपोर्टको पृष्ठ अठहत्तरमा उल्लेखित कर्जा नम्बर एक एक छ चार चार पाँच छ खडा गरी खाता नम्बर चार नौ जिरो जिरो सात सात जिरो मार्फत पेस कि फर्चौट भन्ने विवरणले भनेको रकमको हकमा एक करोड उल्लेखित छ गोर्खा मिडिया खोल्दा पन्ध्र पर्सेन्ट सेयर बापत एक करोड सुप्रिम सहकारीबाट लिएको कम्पनी रजिस्टारको कार्यालयमा रहेको प्रमाणले बोलेको छ जम्मा जम्मी एक वर्ष गोर्खा मिडियाको सञ्चालन गर्दा पैँतिस हजार मानिसले पेट काटेर जम्मा गरेको बाहन्न करोड रुपियाँ गैरकानी तरिकाले त्यसमा प्रयोग गरेको भनेर बोलेको छ यही विषयको जवाब प्रधानमन्त्रीजीसँग नेपाली काङ्ग्रेस सदन मार्फत माग गरिरहेका थियौँ हिजो जवाब दिने क्रममा प्रधानमन्त्री संसदभित्र र जवाब दिनु अगाडि संसद बाहिर जसरी बोल्नुभयो प्रस्तुत हुनुभयो पेट काटेर चार चार पैसा गरेर जम्मा गरेका तपाईँ स्वयंलाई प्रत्यक्ष भेटेर पीडा पैसा पीडितप्रतिको बेइमानी र घात होइन राज्यकै कानुनप्रतिको खेलवाड होइन यो छातीमा हात राखेर रा आफैलाई आफैलाई सोध्नुहोस् त प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीको जवाफ दिने क्रममा हिजो मैले सुने यो विषय काङ्ग्रेसले भर्खर उठायो म सभामुख मार्फत हाम्रो प्रधानमन्त्रीलाई सोध्न चाहन्छु प्रधानमन्त्रीजी सुतिरहनु भएको थियो हामी सत्ता पक्षमा हुँदा होस् या तत्कालीन प्रतिपक्ष पर तत्कालीन प्रतिपक्ष पर आजको सत्ता सत्तापक्ष पर प्रतिपक्षमा पर रहँदा होस् मान्ने स्वयं गृह गृहमन्त्री रवि लामी छाने प्रतिपक्षमा रहँदा होस् यो बिठे जोरदार रूपले माग उठेको थिएन र यहाँ हामीले पटक पटक उठाउँदै आइरहेका थियौँ सहकारी पीडितको माग प्रधानमन्त्रीले सुन्नु भएन हिजो भर्खर उठेको उठेको भनेर जवाब दिनुभयो रवि लामी छानेजीको विषयमा उहाँले बोल्नुभयो मान्य गृहमन्त्री मेरो पनि अहिले गृहमन्त्री हुनुहुन्छ जसको विषयमा हामीले कुरा उठाइरहेका छौँ सहकारीको सञ्चालक कर्मचारी केही पनि नभएको हो भनेर भन्नुभयो त्यो रकम फर्चोट भइसकेको छ भनेर पनि प्रधानमन्त्रीले हिजो रोस्टमा बोल्नु भएको छ लिएको भनिएको रकम फर्चोट भइसकेको छ सभामुख मात्रै यो विषयलाई ध्यानसित छुनियोस् अनि रवि लामी छानेजीले जब पोखरामा सहकारी पीडितहरू आन्दोलन गर्दै थिए हाम्रो पैसा हिनामिना भयो हामीले पेट काटेर पैसा राखेका थियौँ छैन आज त्यसमा फलानु फलानले खायो भनेर जब सहकारी पीडितहरू पोखरामा रुँदै थिए कराउँदै थिए उजुरी गर्दै थिए त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले प्रेस मिट गरेको म सम्झिन्छु सभामुख महोदय म सहकारी जो जो मलाई जो भनिएको छ त्यसमा म सम्मति छैन मैले पैसा लिएको छैन या त तत्कालीन राष्ट्रिय सभाको सभापति तत्कालीन सभा अहिलेको पनि वर्तमान सभापति र वर्तमान गृहमन्त्री या त्यति बेला झुट बोल्नुभयो या हिजो बोल्नुभएको प्रधानमन्त्री झुट बोल्नुभयो सहकारीको नियम पचासले सहकारीमा सदस्य नभएको व्यक्ति स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ है सहकारीमा सदस्य पनि छैन कर्मचारी पनि होइन ऊ केही पनि होइन एकपल्ट उहाँले त्यो भन्नुभएको छ उसले पैसा लिन पाउँदैन फेरि अर्कोपल्ट भन्नुभएको छ पर्स पैसाको त फर्चर भइसकेको छ पैसा नलिएको भए फर्चर कसरी भयो बाबु माओ मैले त्यो सभाबु मार्फत त्यो जान्न चाहन्छु अनि लिएको भए रवि लामिछानीजीले जवाब दिनुपर्ने थिएन त सभा प्रधानमन्त्रीजीले आफ्नै गृहमन्त्रीजीलाई त्यसरी बचाउनु पर्छ म सोध्न चाहन्छु हामी आश्वस्त थियौँ हिजोको दिनसम्म किनकि राज्य व्यवस्था समितिमा वर्तमान प्रधानमन्त्रीकै पार्टीका मन्त्री गृहमन्त्री हुनुहुन्थ्यो राज्य व्यवस्था समितिमा आएर भन्नुभएको थियो सहकारी विधिको विषयमा प्रश्न राखेका थियौँ यो विषयमा गहिरो छानबिन हुँदैछ मैले निर्देशन दिएको थिएँ उहाँले पटक पटक निर्देशन पनि जारी गर्नुभएको थियो हामीलाई विश्वास लाग्यो त्यो पक्कै पनि सहकारी पीडितले बिचारा गरिबहरू चार चार पैसा पेट काटेर ब्याङ्कमा पैसा राखेका हुन्छन् सहकारीमा पैसा राखेका हुन्छन् सहकारी त्यस्तो समूह हो त्यसको सदस्य बाहेकहरूले पैसा लिन पाउँदैन नि त त्यो राखेका हुन्छन् उसले पैसा उसको पैसा चाहिँ हिनामिना हुँदैन भन्ने हामीलाई विश्वास लाग्यो तर जब प्रधानमन्त्रीजीले बोल्नु भयो हिजो त्यहाँ त प्रमाण छैन केही हिनामिना भएको छैन अनि उही केसमा एकजना पक्राउ पर्ने दिपेक सुन पक्राउ पनि अरू पक्राउ पनि उपर्ने उहाँलाई गृहमन्त्रीको पद खाइराख्ने हामीले पर्ने अझ गैर जिम्मेवार कुरा सभामुखमा हुँदै बाहिर गएर बोल्नुभयो हाम्रो उप प्रधानमन्त्री सरकारका उप प्रधानमन्त्रीले प्रतिपक्षलाई च्यालेन्ज गर्दै प्रतिपक्षले चार वर्ष सदन अवरुद्ध गरोस् हामी चलाइरहन्छौँ हामी सर सत्ता हाँकिरहन्छौँ कसरी चल्छ सत्ता गृहमन्त्रीजीले त्यसरी कसरी चल्छ गृहमन्त्रीजीले बाहिर बोल्नुभएको छ कसरी चल्छ अहिलेको उप प्रधानमन्त्री गृहमन्त्रीजीले बाहिर हामीलाई चाहिँ तैँले सत्ता हामी सत्ता चलाइरहन्छौँ तिमीले संसद बन्द गरेर हुन्छ प्रतिपक्षले संसद बन्द गर्दाखेरि सरकार चल्छ उहाँले त्यो सोध्नु भएको छ होला सभा महोदय त्यो कदापि पनि हुन सक्दैन चार वर्ष शब्द सदन अवरुद्ध गर्ने काङ्ग्रेसले भन्ने गैर जिम्मेवार बनाई भनाई काङ्ग्रेसकै उप सरकारको उप प्रधानमन्त्री गृहमन्त्रीको बनाई सुने सभा महोदय त्यो पनि जनता र देशसँग सम्बन्धित बजेटको छलफलको बेला सदन उहाँलाई चाहेको छैन होला सदन हामीलाई चाहिएको छ उहाँले त सदन बन्द गरेर बाहिर गर्नु गर्नु हुँदो रहेछ नि त बजेटको छलफलको गाम्भीर्यतालाई हामीले राम्रोसँग बुझेका छौँ हामी अवरोध गर्न चाहँदैनौँ छानबिन समितिको गठनको माग चाहिँ किन डराउनु पर्यो हिजो यही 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 हाउसबाट छानबिन समिति बनेको छैन बालकुमारी घटना त त आजै छ उफ्री उफ्री यहीँ कुदिरहनु भएको त आयो गठन गर्नु पऱ्यो समिति गठन गर्नु पऱ्यो आज उहाँको विषयमा समिति गठन गर्नु पर्यो भन्दाखेरि समिति नै गठन गर्नुहुने उहाँको स्वर्गबाट आएको हो हामी सबैजना यहीँ जन्मेका हौँ खुवा मात्रै एकजना निस्किनु भएको त्यसरी किन डराउनु भयो झन् शङ्का त्यसले उब्जेको सभामुख त्यसले गर्दा आउँदो स साथ, आउँदो सदन अब खुल्ने सदनमा हामीले तर राजीनामाकै पनि माग गरेका थियौँ नि त तेरो तर मेरो प्रमुख सचिवले हिजो भन्नुभएको छ यो सदनमा प्रधानमन्त्रीज्यू प्रमाण छैन भएको छ हामीसँग यथेष्ट प्रमाणहरू छ सभामुखलाई म यो प्रमाण पनि पन दिन चाहन्छु यथेष्टो प्रमाणहरू छ तर यसको छिनोफानो कसले गर्ने त हिजो न्यायाधीश जसरी बोलिदिनु भएको छ प्रधानमन्त्रीज्यू न्यायाधीश त प्रधानमन्त्रीज्यू होइन होला नि त न्यायाधीशले गर्नुपर्ने काम प्रधानमन्त्रीज्यूले गर्नुभएको छ त्यो पनि उहाँको पक्षमा आफ्नै गृहमन्त्री हिजो हुँदाखेरि जे बोल्नुभएको थियो त्यसलाई काटेर उहाँले नसुनेर सत्ता पक्ष र प्रतिपक्षले त्यति बेला उठाएको आवाज सुन्नुभएको थिएन तर हामीलाई सदन पनि चाहिएको छ ती पीडितलाई न्याय पनि चाहिएको छ आउँदो सदनमा समिति गठन भएन भनेदेखि उप प्रधानमन्त्रीले बाहिर भन्नुभएको जस्तै उहाँले सोच्नुभएको जस्तै प्रतिपक्षले पर सदनमा अवरुद्ध गरिदिए हुन्थ्यो मेरो विरोधमा आवाज उठाउने एकजना पनि नभएर मैले काम जसरी जसरी पनि मेरो इच्छाले काम गर्न पाए जस्तो हुने थियो भनेर उहाँले नै सदन सदनमा अवरुद्ध गरेको ठहरिनेछ स्वभावमध्ये म एउटा कुरा गर्न पनि चाहन्छु अर्को चा। एघार पुस्ट दुई हजार उनासीमा पहिलोपटक गृहमन्त्रीको शपथ लिँदा होस् वा दोस्रो पटक गृहमन्त्रीको शपथ लिएर नैतिक राजनीतिक र कानुनी प्रश्नबाट त घेरिनु भएको छ नि त हाम्रो गृहमन्त्रीज्यू पहिलोपटक नागरिकताको विषय थियो देशको गृहमन्त्री गृहमन्त्रीबाट राजीनामा दिएर रा। लाइनमा बसेर नागरिकता नागरिकता लिनुभयो यो घटना विश्व रेकर्डमै होला दोस्रो पटक सहकारी हिनामिनाको उजुरी पर्यो गृहमन्त्रीजीको नाम जोडियो केही दिन अघि सबै पार्टी मिलेर सरकारमा ज चलाउनुहोस् हामी प्रतिपक्षमा बसेर खबरदारी गर्छौँ जनताका कुरा उठाउँछौँ भन्दै हुनुहुन्थ्यो बुरुक्क उफ्रेर फेरि त्यो स्वार्थ बाजिने मन्त्रालय किन चाहियो आज बुझ्यौँ हामीले उहाँलाई त स्वार्थ बजिने मन्त्रालय किन चाहिएको रहेछ किनकि हिजोको दिनमा नागरिकतामा विवाद थियो त्यो मिलाउनु थियो त्यो मिलाउनु छ त्यसैले गर्दा सभामुखज्यू हामी प्रधानमन्त्रीबाट जवाब चाहेका थियौँ आश्वस्त हुन चाहेका थियौँ प्रधानमन्त्री हाम्रो पनि प्रधानमन्त्री हुनुहुन्छ हामीले प्रधानमन्त्रीज्यूको जवाब पनि गर्नु कुरा आयो प्रतिपक्षलाई केही होइन भन्ने किसिमले कुरा आयो हामी चाहन्छौँ सदन चलोस् बजेटका विषयमा छलफल होस् नीति तथा कार्यक्रममा छलफल होस् जनताले न्याय पाउन् चार चार पैसा जम्मा गरेका पीडितहरू आज फलानु पकड्यो सा त्यो त्यसको सञ्चालक पक्र्यो सञ्चालक त पक्रिन्छ सभा महोदय इलिगल तरिकाले पैसा लिएका मान्छेहरू पक्रिन्छन् कि पक्रिन् उनको पैसा कसरी उनीहरूलाई पाइन्छ त्यस कारणले गर्दा प्रमाण छैन भन्ने प्रधानमन्त्रीज्यू प्रधान प्रमाण छ भन्ने हामी प्रतिपक्ष प्रतिपक्षका यसको लागि कसले छिन छिनोफानो गर्ने सभामुख सभामुख महोदय तपाईँ हुनुहुन्छ यहाँको नेता यो सदनको नेता तपाईँ हुनुहुन्छ आउँदो सदनमा सरकार पक्षले समिति बनाउन मानेन भने यो सदन हामीले होइन उहाँहरूलाई सदन चाहिएको चा। रहन्छ उहाँलाई जनताको काम चाहिएको रहन्छ चा भने हामीले बुझ्नेछौँ धन्यवाद माननीय सदस्य श्री मानवीर राई उहाँलाई दुई मिनटभित्र आफ्ना कुराहरू राख्ति हुन म समय दिन्छु सम्माननीय सभामुख महोदय पर्यटकीय जिल्ला सोलुखोमोमा विभिन्न घटनाहरू शङ्कास्पद घटनाहरू महत्त्वपूर्ण एउटा स्थानहरू पर्यटकीय स्थलहरूमा घटनाहरू घटिरहेको छ मैले सोलुखुम्बु जिल्ला सोताङ गाउँपालिका वार्ड नम् तिन निवासी तुलमान राई मिति दुई हजार असी चैत्र छ गते पुलको होल खोप्ने क्रममा ढुङ्गाले किचेर मारिएको छ नदीको पुल बनाउने क्रममा यसको लागि तुरन्त सरकारबाट क्षतिपूर्ति राहत प्रदान गरियोस् भन्ने माग गर्न चाहन्छु यसै गरी मापे दुधकोशी वार्ड नम्बर एक बस्ने वर्ष पच्चिसको केशव राई विगत फाल्गुन सत्ताइस गतेबाट हराइरहेको हिजो मात्र चैत्र छ गते मात्र सोलुखुम्बु जिल्लाको पर्यटकीय विशेष स्थल खुम्बु पासाङ लामो गाउँपालिका वार्ड नम्बर तिन दुधकोशी नदीको किनारामा अनकन्टार भिरमा भेटिएको छ उहाँको लास आजसम्म निकाल्न सकिएको छैन कि शङ्कास्पद रूपले निजको घटना घटेको कुरा म गृहमन्त्री सरकारलाई अनुरोध गर्न चाहन्छु यसै गरी लामो समयदेखि सोताङमा रहेको सोलुखुम्बु जिल्लाको स्वताङ इलाका प्रशासन कार्यालयमा अधिकृत नहुँदा प्रशासकीय अधिरिक त्यहाँ नागरिकता दिन विभिन्न कामहरू अवरुद्ध भएको छ यसै गरी सोलकुमु जिल्लाको नाम्चे इलाका प्रशासन कार्यालयमा पनि यो दुईहरू अब माननीय अर्थमन्त्री श्री वर्षमान पुनलाई अनुसार विधेयक दुई हजार असीमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु माननीय सदस्यहरू आसन ग्रहण गरौँ मान्य सदस्यहरू केही के कुराहरू राख्न खोज्नु भएको छ भने मान्य सदस्य रमेश लेखक संक्षिप्तमा केही कुराहरू राखिदिनुहोस् सामान्य सभामुख महोदय समयका लागि धन्यवाद सामान्य सभामुख महोदय केही समयदेखि निरन्तर सम्मानित सदनमा अत्यन्त गम्भीर विषय गम्भीरतापूर्वक उठेको छ नेपाली काङ्ग्रेस लगायतको सबै प्रतिपक्ष बेन्चबाट निरन्तर हामीले एउटा कुरा उठाइराखेका छौँ त्यो के हो भन्दा देशका कतिपय सहकारी संस्थाहरूमा लाखौँ नागरिकहरूले जम्मा गरेको रकम हिनाबिना भएको छ अपचलन भएको छ दुरुपयोग भएको छ र नागरिक त्यसबाट पीडित भएका छन् यो विषय सम्मानित सदनमा उठेको छ यो विषय पीडितहरूले सडकमा उठाएका छन् नागरिक समाजबाट उठिराखेका छ देशका महत्त्वपूर्ण सबै सञ्चार माध्यमहरूबाट यो विषय उठिराखेका छन् र यसै सेरोफेरोमा अहिले सरकारमा रहनुभएका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लाभेछानेजी यो सहकारीको रकम अपचलन गर्ने ठगी गर्ने दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ र हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो यदि प्रश्न उठ्यो राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न रहनु हुन्न त्यस कारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ हामीले निरन्तर यसबारेमा माननीय गृहमन्त्रीजीको राजीनामा माग गर्दै यो बारेमा सम्मान्य प्रधानमन्त्रीजीको जवाब मागेका गरेका हौँ आज सामान्य प्रधानमन्त्रीजी सम्मानित सदनमा प्रस्तुत हुनुभयो आफ्ना विषय राख्नुभयो र यो बारेमा सामान्य प्रधानमन्त्रीले कुरा राख्दा मूलत तिन चारवटा विषय देखा पर्यो पहिलो कुरा सामान्य प्रधानमन्त्रीजीले माननीय उपप्रधान एवम् गृहमन्त्री मान्य रवि लामे छानेजी सरकारीको संस्थापक व्यवस्थापक सञ्चालक सदस्य के पनि हुनुहुन्न भन्नुभएको छ सहकारीको रकम अहिलेसम्म देखिएका प्रमाणबाट हिनामिना भएका प्रमाणहरू छैनन् भन्नुभएको छ अनुसन्धानबाट अपराध देखिएन भन्नुभएको छ भन्नु र नेपाली काङ्ग्रेसले यो विषयलाई अनावश्यक रूपले राजनीतिकरण गर्नु भएन भन्नुभएको छ यो चार पाँचवटा कुरा जुन सामान्य प्रधानमन्त्रीजीले भन्नुभयो यो कुरामा हाम्रो चित्त त बुझेन बुझेन चित्त बुझ्ने ठाउँ पनि पटक्कै भएन बरु मलाई थप चिन्ता जाग्यो थप चिन्ता भयो चिन्ता के भयो भने सम्माननीय प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइँदैछ गलत सूचना प्राप्त हुँदैछ सामान्य प्रधानमन्त्रीजी नै अध्यारोमा हुनुहुन्छ भने अब यो कुराको निष्पक्ष छानबिन होला जो कुरा प्रधानमन्त्रीलाई जानकारी छैन प्रधानमन्त्रीजीले भन्नुभयो प्रमाण छैन अब म आग्रह गर्न चाहन्छु पोखरा महानगरपालिकाले सूर्य दर्शन सहकारीबाट गोर्खा नेटवर्क प्रालीको नाममा रवि लामेछानेजीको नाममा पुलेसो कर्जा नम्बर एक सय सोह्र ड्यास चार चार पाँच छ खडा गरी खाता नम्बर चार नौ ड्यास जिरो जिरो सात सात शून्य मार्फत पेस्की फर्सौट गर्यो भनेर लेखेको यो प्रमाण होइन अथवा यो के हो जाहेरी दरखास्त परेको छ चार सय छब्बिस अब्लिक एक सय उन्तिसमा दरखास्त दर्ता छ कास्की जिल्ला प्रहरी कार्यालयमा दर्ता छ दुई हजार असी माघको बाइस गतेमा पीडितहरू जाहारी दरखास्त लिएर गएका छन् पुरानै जाहारी दरखास्त दर्ता भएको हुनाले त्यो यसैको निरन्तरता हुन्छ भनेर प्रहरीले त्यसलाई रेकर्डमा राखेको छ यो पीडितहरूले दिएको जाहरी दरखास्त प्रमाण होइन अथवा अब यी त प्रधानमन्त्रीजीले प्रत्यक्ष नदेखेका प्रमाण भए जुन जानकारी दिनुपर्ने निकायले प्रधानमन्त्रीजीलाई जानकारी दिएको छैन यदि जानकारी दिएको छ भने सम्माननीय नेता सम्माननीय प्रधानमन्त्रीजीले यसलाई गम्भीरतापूर्वक यसलाई अत्यन्त सिरियस ढङ्गले हेर्नुभएको छैन भन्ने मेरो आग्रह छ यो त अप्रत्यक्ष कुरा भयो प्रधानमन्त्रीजी स्वयं आजभन्दा तिन चार दिन दुई दिन तिन दिन पहिला पोखरा जाँदा पीडितहरूले भेटेका हुन् कि होइन अनि पीडितहरूले भेट्दा सहकारीको रकम दुरुपयोग भयो अपचलन भयो त्यसमा हाम्रो रकम जमा गरिएको थियो त्यो रकम दुरुपयोग अपचलन गर्ने मानिसहरूमध्ये एकजना हजुरकै क्याबिनेटको उप प्रधानमन्त्री गृहमन्त्री माननीय रवि लामे छाने पनि हुनुहुन्छ भनेर हजुरलाई भनेको हो कि होइन अब यो पनि प्रमाण होइन पीडितले भनेका कुरा प्रमाण होइनन् प्रहरीमा दरखास्त जाहेरी दरखास्त दर्ता गरेको प्रमाण होइन पोखरा नगरपालिकाले यही कुराको अध्ययन गर्नका लागि समिति बनाएर समितिले प्रतिवेदन दिएर उल्लेख गरेको कुरा प्रमाण होइन स्वयं माननीय मेरो अत्यन्त सहिदयी मित्र माननीय रवि लामे छानेजीले आफैले कागज गरिदिएको सरकारी अड्डामा प्रमाण होइन भने मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई सम्माननीय सभामुख मार्फत मेरो आग्रह छ प्रमाण के हो के प्रमाण हुँदा अनुसन्धान हुँदो रहेछ यी सबै प्रमाण होइन त प्रमाण हो कि मैले जानेको नेपालको मौजुदा कानुनी व्यवस्था नेपालको हाम्रो फौजदारी न्यायको निरन्तरको अभ्यास र स्थापित सिद्धान्त भनेको तत्काल प्राप्त प्रमाण भनेको पीडितले विधिवत्दि जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको छ र त्योसँग केही तत्काल प्राप्त प्रमाणहरू छन् भने त्यो प्रमाण हो त्यसले अनुसन्धान हुन्छ यदि यतिकै प्रमाणले अनुसन्धान हुन्न भने के चाहिँ अनुसन्धान हुने हो सामान्य प्रधानमन्त्रीजीले या गृहमन्त्रीले भनिदिनु पऱ्यो नि त यति कुरा ल्याएपछि मात्रै प्रमाण हुन्छ भने हामी अनुसन्धानको कुरा गर्दैछौँ हामी छानबिनको कुरा गर्दैछौँ हामी यो कुरामा निष्पक्षताको अनुसन्धान र छानबिनको कुरा गर्दैछौँ प्रधानमन्त्रीजी नै जब यति अध्यारोमा हुनुहुन्छ भने मैले अघि नै निवेदन गरेँ के निष्पक्ष र स्वतन्त्र छानबिनको आशा गर्न सकिन्छ अनुमान गर्न सकिन्छ त्यो स्थिति भएन अर्को कुरा सम्माननीय प्रधानमन्त्रीजीले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो नेपाली काङ्ग्रेस संसदीय अभ्यासको लामो अभ्यास गरिसकेको पार्टी हो नेपाली काङ्ग्रेसले संसदका बारेमा बुझ्नुपर्छ जान्नुपर्छ यो हाम्रो इतिहास हामीलाई स्मरण छ सदस्य संक्षिप्तमा राख्नु होला अब... समस्या के हो त्यसमा होला म आइहालेँ समस्यामा सभामुख समस्या समस्या भएर अलि लामो भयो हाम्रो इतिहास स्मरण गराइदिनु भयो सामान्य प्रधानमन्त्रीले त्यो इतिहासमा हामी गौरव गर्छौँ हामी लामो संसदीय अभ्यास छ लामो हाम्रो संसदीय व्यवस्थाका प्रति हाम्रो ठुलो प्रतिबद्धता छ म यहीँभित्र भएका केही अभ्यासहरू मात्रै अनुरोध गरेर म सक्काउँछु यस्ता विषयमा मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो एकपटक माननीय रामशरण महजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ विदेशी ब्याङ्ककामा खाता छ उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ यसै संसदको इतिहास माननीय शेरबहादुर ताबागजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि केही कुरा बिग्रियो बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ उहाँले राजीनामा दिनुभएको छ त्यो पनि संसदको इतिहासमा छ माननीय गोकुल बासकोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ उहाँका माथि प्रश्न उठेको छ छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ राजीनामा दिनुभएको छ त्यो पनि यसै संसदको इतिहास अर्को एउटा कुरा छ माननीय भरतमोहन मोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ चा, छानबिन समिति गठन भएको छ यही संसदमा त्यो पनि इतिहास माननीय विष्णु पौडेलजीले अर्थ विधेयक विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ चा, छानबिन गठन छानबिन समिति गठन भएको छ छानबिन भएको छ त्यो पनि यो संसदको इतिहासमा छ पछिल्लो पटक माननीय जनार्जन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेडिनवादी एमालेको सरकार छ यो इतिहासमा दर्ज भएका घटना हो अब एउटा नयाँ विषय प्रवेश गरेको छ मेरो नेता सम्माननीय ने प्रधानमन्त्रीजीले कुनै प्रमाण छैन भन्दै हुनुहुन्छ म भन्छु कुनै होइन पर्याप्त प्रमाण छ पर्याप्त प्रमाण छ यो म भन्दैछु यसको <laughs> छिटोफानो कसले गर्छ सामान्य सभामुख महोदय सामान्य प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ म भन्दैछु अत्यन्त ज्यादा प्रमाण छ यसको छिटोफानो के हुन्छ हाम्रो यहीँ जा जुहारीले छिटोफानो गर्छ कि यहीँनिर हामी अदालत हुन्छ त्यसो होइन ल म एउटा आग्रह गर्छु अहिलेसम्म संसदको अभ्यासमा पनि भएको संसदीय मान्यतामा पनि स्थापित भएको म आग्रह पनि गर्न चाहन्छु सामान्य सभामुख मार्फत सामान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ म प्रमाण छु भन्दै छ भन्दैछु यही सदनभित्र छानबिन समिति गठन गरौँ प्रमाण छ छा कि छैन त्यो पनि हेरौँ यो मेरो आग्रह यसलाई अत्यन्त सदा सहायतापूर्वक किनभने सामान्य प्रधानमन्त्रीले भन्नुभयो हाउसलाई को निरन्तर कामलाई अवरुद्ध गर्नु भएन भन्नुभएको छ हामी हाउसको कामलाई अवरुद्ध गरिराखेका छैनौँ आज पनि सामान्य प्रधानमन्त्रीजीले आफ्नो कुरा राख्नुभएको छ प्रश्नोत्तर गर्नुभएको छ हामी सदनलाई अवरुद्ध गरेर हामी बजटका कुरादेखि महत्त्वपूर्ण विधेयकहरूलाई अवरोध सिर्जना गर्न चाहदैनौँ हामीले त्यो गरेका पनि छैनौँ तर यसरी गम्भीरतापूर्वक कुरा उठाउँदा उठाउँदै पनि यदि सरकारले गम्भीरतापूर्वक लिएन यदि सरकारले यी कुरालाई अगाडि बढाएन भने हाउस अवरुद्ध काङ्ग्रेसले गर्दैन म आग्रह गर्न चाहन्छु सरकार आफैले हाउस अवरुद्ध गरेको मानिनेछ अब यति कुरा भनिसकेपछि पनि यदि यदि नियमित काम कारवाही संसदको अगाडि बढ्न सकेन भने सरकारले हाउस अवरुद्ध गरेको मानिनेछ त्यसको जिम्मा सरकारले लिनुपर्छ र मेरो माग पनि छ आग्रह पनि छ चुनौती पनि छ एउटा छानबिन समिति गठन गरौँ यो संसदीय अभ्यास हो संसदभित्र संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी, पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ ठहरिनेछ धन्यवाद जय नेपाल